NepalNews.com. News from Nepal, as it happens. आज मिति 2071 साल वैशाख 21 गते आइतबार वैशाख शुक्ल पञ्चमी तिथि तदनुसार मे 4 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले भट्टराई र श्रेष्ठद्वारा विशेष महाधिवेशनको माग, 10,000 कर्मचारी र मजदूर अन्यलमा अफगानिस्तानमा पहाडै खस्यो शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। प्रेस जगतलाई अपहेलित गरेर लोकतन्त्र अगाडि बढ्दैन शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ। प्रधानमन्त्री सुशील कोइरालाले राजनैतिक परिवर्तनका लागि मुलुकमा भएका आन्दोलनहरूमा महत्वपूर्ण योगदान दिने प्रेस जगतलाई अपहेलित र अपमानित गरेर लोकतान्त्रिक अभ्यास अगाडि बढ्न नसक्ने बताउनु भएको छ। संविधान सभा मार्फत एक वर्षभित्र लोकतान्त्रिक संविधान, स्वतन्त्रताको रक्षा र श्रमजीवी पत्रकारहरूको हितमा हाम्रो अभियान मूल नारा तय गरेर शनिबारदेखि यहाँ शुरू भएको नेपाल पत्रकार महासंघको 24 महाधिवेशनको उद्घाटन गर्दै उहाँले ठूला परिवर्तनमा राजनैतिक दलसँग काँधमा काँध मिलाएर आन्दोलनमा होमिएका पत्रकार जगतको हक हित र पेशागत सुरक्षाका लागि सरकार सचेत रहेको बताउनुभयो। प्रधानमन्त्री कोइरालाले मुलुकमा शान्ति सुरक्षा र अमन चयन कायम गरेर निर्धारित समयमा नै लोकतान्त्रिक संविधान निर्माण हुने गरी सरकारले हर तरहले सहयोग पुर्याइरहेको स्पष्ट गर्नुभयो। उहाँले भन्नुभयो, मुलुक अब अगाडि बढिसक्यो, पछाडि फर्कदैन, मुलुक विकासतिर फर्किसकेको छ, यसलाई अब कसैले छेक्न सक्दैन भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सभासदले प्रभावकारी भूमिका खेल्न जोड र राणालाई राष्ट्रिय पत्रकारिता पुरस्कार, विरही श्रेष्ठ र गेवालीलाई वरिष्ठ पत्रकार सम्मान शीर्षकका समाचारहरू गोर्खापत्र दैनिकले छापेको छ। एकीकृत नेकपा माओवादी राष्ट्रिय सम्मेलन, भट्टराई र श्रेष्ठद्वारा विशेष महाधिवेशनको माग शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ। एकीकृत नेकपा माओवादीका पूर्व उपाध्यक्षद्वय बाबुराम भट्टराई र नारायण काजी श्रेष्ठले विचार र कार्यदिशाबारे थप छलफल आवश्यक भएको भन्दै तत्काल विशेष महाधिवेशनको माग गरेका छन्। विराटनगरमा जारी राष्ट्रिय सम्मेलनको बन्द सत्रमा भट्टराई र श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको राजनैतिक प्रतिवेदन बदलिदो परिस्थिति सुहाउँदो नभएको बताए। प्रतिवेदनको थप व्याख्या र विश्लेषण आवश्यक रहेको भन्दै उनीहरूले विशेष महाधिवेशनको माग गरेका हुन्। अध्यक्षको राजनैतिक प्रतिवेदनको मूल भावनाप्रति दुवै नेता भट्टराई र श्रेष्ठले सहमति जनाए तापनि त्यसलाई थप व्याख्या र विश्लेषण गर्न आवश्यक रहेको भनाई राख्नुभयो। पूर्व स्थायी समिति सदस्य गिरिराज मणि पोखरेलले नागरिकसँग भने, बाबुरामजीले तत्कालै प्रकाश श्रेष्ठजीले 2072 सालभित्र विशेष महाधिवेशन डाकेर विचार र कार्यदिशालाई ठोस गर्नुपर्ने धारणा राख्नु भएको छ। उनका अनुसार दाहालको प्रतिवेदनको मूल भावनाप्रति दुवै नेताको सहमति भए पनि प्रतिवेदन अझै अमूर्त रहेको र त्यसले बदलिदो समयलाई सम्बोधन गर्न नसकेको उनीहरूको आरोप थियो भने नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा न्यायाधीश नियुक्ति सिफारिस, 8 नाम विरुद्ध 18 हुजुरी र फेरि सर्ने भो एमालेको महाधिवेशन शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। नेपाली काँग्रेस संसदीय दल राज्य भारतीय दूतावासबाट चल्यो शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ। नेपाली काँग्रेस संसदीय दलको बैठकमा सभासदहरूले राज्य भारतीय दूतावासबाट सञ्चालन भएको आरोप लगाउँदै तीव्र आलोचना गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार 6 घण्टा बसेको बैठकमा सभासदहरूले आफ्नै पार्टी सभापति सुशील कोइराला नेतृत्वको सरकारप्रति पनि असन्तुष्टि प्रकट गरे। सभासदहरूले राज्य सञ्चालन भारतीय दूतावासबाट हुने हो कि प्रधानमन्त्री कोइरालाबाट भन्ने प्रश्न गर्दै त्यसबारे स्पष्ट गर्न माग गरेका थिए। बैठकमा सभासद केशव कुमार बुढाथोकीलाई उद्धृत गर्दै स्रोतले भन्यो, नेपालको राज्य सञ्चालनमा महत्वपूर्ण विषयबारे सभासदहरूसँग भारतीय राजदूतले दूतावासमा बैठक गरी नीति निर्देशन दिने कार्य बन्द होस्, राजदूत र सभासदको प्रोटोकल के हो सरकारले व्याख्या गर्नु पर्यो, मेची सीमाबारे दूतावासको धारणा अनुसार गर्न आफूलाई निर्देशन दिइएको पनि बुढाथोकीले बताएका थिए। उनले भनेका थिए, आज भारतीय दूतावास, भोलि बङ्गला
बंगलादेशी दूतावास पर्सी पाकिस्तानी दूतावासले बोलाउँदा जाने कि नजाने र उनीहरूको निर्देशन मान्ने कि नमान्ने। दूतावासहरूले यस्तो कार्य गर्दा यो मुलुकको सार्वभौमिकता र स्वतन्त्र अस्तित्वमा समेत अप्ठ्यारो पर्न सक्ने उनको भनाइ थियो। प्रधानमन्त्री कोइरालाले बुढाथोकीको प्रश्नको जवाफ नदी आफू शान्ति र संविधानका लागि प्रधानमन्त्री भएको बताएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। बस दुर्घटनामा 6 जनाको मृत्यु, 33 घाइते र 5 जनाको अवस्था गम्भीर शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ। काठमाडौँबाट तातो पानी तर्फ गइरहेको 23X2037 नम्बरको यात्रुवाहक बस अरण्यको राजमार्ग अन्तर्गत 50 किलो भन्ने ठाउँमा दुर्घटनाग्रस्त हुँदा 6 जनाको मृत्यु भएको छ। बसमा सवार 33 जना घाइते भएका छन् भने घाइते मध्ये 5 जनाको अवस्था चिन्ताजनक रहेको छ। शनिबार दिउँसो करिब 2 बजेतिर उक्त बस होक्से 5 स्थित चाखोलामा दुर्घटनाग्रस्त भएको थियो। घुम्तीसँगै तीव्र गति भएका कारण दुर्घटना भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। घटना लगत्तै स्थानीय बासिन्दा र प्रहरीले 35 जना घाइतेलाई उपचारार्थ धुलीखेल अस्पताल पुर्याएका थिए। जिल्ला प्रहरी कार्यालय धुलीखेलका प्रहरी नायब उपरीक्षक भीम किरण बोगटीका अनुसार घटनास्थलमा 4 जना र अस्पतालमा उपचारको क्रममा 2 जनाको मृत्यु भएको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। सिफारिसै कानून विपरीत शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सर्वोच्च अदालतका लागि न्याय परिषदले वैशाख 9 गते गरेको सिफारिसै कानून विपरीत भएको खुलेको छ। परिषदकै एक सदस्य तथा सर्वोच्चका वरिष्ठ न्यायाधीश रामकुमार प्रसाद शाहले 2 न्यायाधीशको सिफारिस विरुद्ध नोट अफ डिसेन्टको साथ समग्र सिफारिस प्रक्रिया समस्त नभएको टिप्पणी समेत लेखेका थिए। न्याय परिषद ऐन 2047 अनुसार सर्वोच्च अदालतका लागि न्यायाधीश सिफारिस गर्दा परिषदले सिफारिस गर्न पर्नाका कारण उसको नैतिक चरित्र, योग्यता, कार्यकुशलता, आचरण ठिक भएको टिप्पणी निर्णयमा उठाउनु पर्छ। परिषद स्रोतले भन्यो, तर परिषदको बैठकले यस्तो कुनै कारण नै नखुलाई देहाएका व्यक्तिलाई सर्वोच्चको न्यायाधीशमा सिफारिस गरिन्छ भनेर लेखिएको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले अफगानिस्तानमा पहाडै खस्यो, 2500 भन्दा बढीको मृत्यु भएको अनुमान शीर्षकको समाचारलाई पनि महत्व दिएर छापेको छ, जसमा लेखेको छ अफगानिस्तानको उत्तर पूर्वी प्रान्त बदखस्तानमा शुक्रबार दिउँसो पहाड खसेर सिङ्गो गाउँ पुर्दा 2500 भन्दा बढीको मृत्यु भएको अनुमान गरिएको छ। 350 जनाको शव फेला परिसकेको राष्ट्रसङ्घले जनाएको छ। पहाड खस्दा 215 परिवार भएको अब बारिक गाउँ पुरिएको हो। ताजिकिस्तान, चीन र पाकिस्तानको सीमासँग जोडिएको यो विपन्न गाउँ वर्षेनी भूक्षय र हिम पहिरोग्रस्त हुने गर्छ। शुक्रबारको पहिरो अहिलेसम्मकै विनाशकारी भएको अधिकारीहरूले बताए। राजधानी काबुल स्थित राष्ट्रसङ्घका अपरेसनल चिफ एदान ओ लियरीले पुरिएकालाई बचाउन स्थानीयवासीले दिउँसोदेखि गरेको निरन्तर प्रयास दुर्भाग्यवश असफल भएको बताए। 4000 विस्थापित भएको उनले जनाए। पुरिएकाको जीवितै उद्धार हुन सक्ने सम्भावना नरहेको पनि अधिकारीहरूले बताएका छन् भनी कान्तिपुर दैनिकले लेखेको छ। क्यासिनो बन्द, 10000 कर्मचारी र मजदूर अन्यलमा शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पुरानो बकेवता नतिरेको र नवीकरण गर्न पनि चासो नदेखाएको भन्दै सरकारले देशभरका 10 क्यासिनो बन्द गराएपछि 3 महिनामा कार्यरत 10000 भन्दा बढी कर्मचारी मजदूर अन्यलमा परेका छन्। 4 पटकसम्म बकेवता तिर्न र नवीकरण गर्न सूचना निकाले तापनि सञ्चालकले चासो नदिएपछि सरकारले 7 वैशाखदेखि क्यासिनो बन्द गराएको थियो। रोजी रोटी दिने कार्यालय नै बन्द भएपछि त्यसमा आश्रित कर्मचारी मजदूर फेरि क्यासिनो खुल्ने आशामा दिन बिताइरहेका छन्। क्यासिनोलाई नियमन गर्न क्यासिनो सञ्चालन सम्बन्धी नियमावली निर्माण भएसँगै क्यासिनोहरू बन्दको बाटोमा पुगेका थिए। नियमावलीले तोकेको शर्त पालना गर्न नसक्ने भन्दै क्यासिनो सञ्चालक नवीकरण गर्न गएनन्। सरकारले 4 पटकसम्म बकेता तिर्न र नवीकरण गर्न सूचना निकाले तापनि सञ्चालकले चासो
नदिएनन्। तर सरकारले भने बन्द गरिए पनि क्यासिनो खोल्न सक्ने बाटो खुल्ला नै रहेको बताएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भीम आचार्यले नयाँ पत्रिकासँग भने हामीले अहिले क्यासिनो बन्द गराए पनि कहिले नखुलाउने भनेका छैनौँ। तर क्यासिनो सञ्चालक कानून अनुसार चल्नु पर्यो। सञ्चालकलाई क्यासिनो नियमावली लागे त्यसमा परिमार्जनका लागि सरकार छलफलमा बस्न तयार रहेको उनको भनाइ छ। तर छलफलमा बस्न सञ्चालकले अहिलेसम्म बकेता तिर्नु पर्ने उनको अडान छ भने नयाँ पत्रिका दैनिकले लेखेको छ। कालो सूचीका ग्राहक कारवाहीको दायरामा शीर्षकको समाचारमा कमाण्डर पोस्ट दैनिक लेख्छ, नेपाल विद्युत प्राधिकरणले बकेता रकम नतिर्ने ग्राहकलाई कडा कारवाही गर्ने योजना अगाडि सारेको छ। प्राधिकरणले कालो सूचीमा रहेका ग्राहकलाई 15 दिनभित्र विद्युत महसुलको बाँकी बकेता बुझाउन आग्रह गर्दै सो आग्रहलाई अटेर गरे कानून अनुसार कारवाही गर्ने जनाएको हो। प्राधिकरणले रकम नतिर्ने ग्राहकलाई पहिलो चरणमा रकम नतिरेमा लाइन काट्ने, 3 पुस्ते सार्वजनिक गर्ने, सरकारी सेवामा रोक लगाउने र गाविस तथा नगरपालिकाबाट प्राप्त गर्ने कुनै पनि सेवामा समेत रोक लगाउने बताएको छ। बकौता रकम अत्याधिक भएको र त्यसको रकम तिर्न कुनै पनि ग्राहकले पहल नगरेको भन्दै उसले यस्तो योजना अगाडि सारेको हो। प्राधिकरणका प्रवक्ता शेर सिंह भाटका अनुसार प्राधिकरणले अगाडि सारेको योजनाले बकौता रकम असुल हुनेछ। प्राधिकरणले सार्वजनिक सूचना जारी गर्दै कालो सूचीमा रहेका 33,660 ग्राहकलाई 15 दिनभित्र बकौता बुझाउन अल्टिमेटम दिएको हो। 15 दिनभित्र कालो सूचीमा रहेका ग्राहकलाई महसुल बुझाउन केही दिन पहिले सार्वजनिक सूचना मार्फत जानकारी गराएका छौं। आशा छ सो समयभित्र बकौता रकम असुल हुन्छ भाटले भने भनी कमाण्डर पोस्ट दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal, as it happens.